हेलो एभ्रिवान, मी सञ्जित देवकोटा निपुञ्चannel स्वास्थ्य टिप्स। आज मैले सनस्क्रिनको बारेमा यहाँहरूलाई केही भन्दैछु। के भन्दैछु भन्दा हाम्रा औषधि पसलहरूमा हामीहरूसँग आम ग्राहकहरूले सनस्क्रिनका बारेमा सोध्नुभएका क्वेसनहरू जो धेरैतर सोधिन्छ यहाँ क्वेसनहरू मेडिकलमा सनस्क्रिनको बारेमा बुझ्न आउँदा ती क्वेसनहरूको एन्सर म आज यही युट्युब भिडियोबाट यहाँहरूलाई दिँदैछु। कस्ता कस्ता क्वेसनहरू सोधिन्छ र यसका एन्सर के हुन् भन्ने कुराहरू यहाँहरूलाई म बताउँदैछु। सबभन्दा पहिला सोधिने क्वेसन भनेको हाम्रो उमेर अनुसार कति एसपिएफ को सनस्क्रिन हामीले लगाउनुपर्छ भनेर धेरैले सोध्नुहुन्छ। सायद अरू मेडिकलहरूमा र डक्टर लेभलमा पनि यो क्वेसन एकदम महत्त्वपूर्ण छ। तर हेर्नुस्, सनस्क्रिन मैले जानेसम्म सनस्क्रिन एजले होइन, सनस्क्रिन उसको अनुहारको गोरोपना कति छ र ऊ कति बेर घाममा बस्दछ। दुईटा कुरा, उसको अनुहारको गोरोपना कतिको छ र कति बेर घाममा बस्छ। यो एसपिएफ भनेर भनेको छ नि 30-50, यो कति बेरसम्म घाममा यहाँहरूलाई टिकाउँछ भनेर भनेको र अर्को यहाँहरूको जेनेटिक यहाँ कतिको गोरो कालो हुनुहुन्छ त्यसमा पनि प्र्याक्टिकल्ली भर पर्छ। धेरै गोरा हुनुहुन्छ, धेरै गोरोहरू हुनुहुन्छ भने उहाँहरूलाई 50 होइन, नत्र भने ठिक्क गाउँगोरो हुनुहुन्छ, ठिक्क हुनुहुन्छ। मोस्टली नेपाली, इन्डियन लगायतका साउथ एसियनहरू ठिक्कै हुनुहुन्छ, उहाँहरूलाई 30 काफी छ। एकछिन घाममा निस्किनुहुन्छ, दिनभरि घाममा बस्नुहुन्न भने। तर दिनभरि एकदम चर्को घाममा एकदम काम गर्नुपर्छ, दिनभरि घाममा बस्नुपर्छ भने यहाँहरू हल्का कालै भए पनि यहाँहरूलाई 50 एसपिएफसम्म छालाका डक्टरहरूले रिकमेन्ड गर्न सक्नुहुन्छ। हामीलाई सनस्क्रिन सुट गरेन, कस्तो खालको सनस्क्रिन हामीलाई सुट गर्छ? अर्को मोस्टली सोधिने क्वेसन, कस्तो खालको सनस्क्रिन हामीलाई सुट गर्छ भनेर यहाँहरूले धेरै सोध्नुहुन्छ क्वेसन। र व्यक्तिका स्किन अनुसार सनस्क्रिनका पनि बनावट धेरै खालका सनस्क्रिनहरूको बनावट छ। हेर्नुहोस्, यसरी यहाँलाई देखाइरहेको छु मैले, यति धेरै खालका सनस्क्रिनहरू छन्। जेल बेसमा छ, यहाँ क्रिम बेसमा छ, हजुरको लोसन बेसमा छ, एक्वा जेल छ, साधारण लोसन छ हैन। यसरी जेल पनि एक्वा जेल, जेल भनेर यसरी छुट्याइएको छ। यसरी यहाँहरूको स्किन अनुसार यसलाई फरक तरिकाले युज गर्न सकिन्छ। जसको ऑयली स्किन छ, ठिक्क ऑयली छ, उहाँहरूले जेल। जसको बढी ओइली छ, एकदम 24हरू आएको छ, कालो दागहरू बसेको छ, उहाँहरूले एक्वा जेलसम्म युज गर्नुहुन्छ। जसको एकदम ऑयली छ र जसको ड्राई छ, फुस्रो भएकाहरूले हेरेर लोसन क्रिम युज गर्न सकिन्छ। र कुनले सुट गर्छ र कुनले सुट गर्दैन भन्ने कुराहरू कहिलेकाहीँ यहाँहरूले युज नगरेसम्म थाहा पाउनुहुन्न। किन भन्दा सबै हजुरको स्किन एकै किसिमको हुन्छ, ड्राई पनि एकै किसिमको हुन्छ, ऑयली पनि एकै किसिमको हुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि सम टाइम यो फरक पर्न जान सक्छ व्यक्ति विशेष। नत्र भने मोस्टली धेरै ऑयली भएकाहरूले मैले अघि भनिसकेँ जेल, एक्वा जेल र यहाँहरूको फुस्रो छ, ठिक्क छ, ड्राई छ भने क्रिम लोसन युज गर्न सक्नुहुन्छ। अर्को यहाँहरूले सोधिने र भन्ने गरेको कुरा, म त घर बाहिर निस्किन्न, मलाई के को सनस्क्रिन चाहियो र दिनभरि घरभित्र बस्ने। ए होइन हजुर, घरभित्र घाम आउनै क्या हो, अनुहारभरि कालो पोतो आइसक्यो होइन, सनस्क्रिन प्रयोग गर्नुहोस् न त, एउटा हजुरले राम्रो खालको सनस्क्रिन लगाएर युज गर्नुहोस् भनेर हामीले भन्यौँ अथवा स्किन स्पेसलिस्टहरूले भन्नुभयो भने उहाँहरूको उत्तर हिँड्छ, म त घाममै निस्किन्न। यहाँहरू भित्र बस्दा पनि, यहाँहरू घरभित्र बस्दा पनि घामको किरणहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले घरभित्र बस्दा पनि सनस्क्रिनहरू लगाउन जरुरी छ, न कि बाहिर निस्किनुभन्दा। र घरभित्र बस्दाखेरि यहाँहरूलाई बरु 30 अति नै भयो भने 25-20सम्म भयो नि लगाउनुहोस् हैन त। तर यहाँहरूले सनस्क्रिन घरभित्र बस्दा पनि लगाउन जरुरी छ। सनस्क्रिन कति पटक लगाउने भन्ने पनि धेरैलाई आइडिया छैन र यसको सही प्रयोग नगर्दाखेरि सनस्क्रिन लाएँ खै त नि मलाई के रिजल्ट आयो, झन् बिग्रियो भन्ने पनि धेरैजना हुनुहुन्छ। र सनस्क्रिन यहाँहरूले दिनको 2 पटक र धेरै घाममा बस्नुहुन्छ भने दिनको 3 पटकसम्म लाउनु पर्ने
हुनसक्छ। यहाँहरू घाममा बसेको आधारमा कति बेर घाममा बस्नुहुन्छ त्यसले निर्धारण गर्छ। र यहाँहरूले सनस्क्रिन लगातार युज गर्नु पर्यो। यहाँहरूले एउटा सनस्क्रिन लिएर जानुहुन्छ अनि त्यसपछि 15 दिन 20 दिन 1 महिना 2 महिना युज गर्नुहुन्छ, त्यसपछि युज गर्न छोड्नुहुन्न, त्यसले गर्दा मैले के भन्छु भन्दाखेरि यहाँहरूले 30 SPF को रेगुलर युज गर्नु। 50 SPF को एकचोटि लाउनुहुन्छ, 2 महिना लाउनुहुन्छ, 2 महिना लाउनु, के अर्थ भयो त नि। बरु 30 SPF को लिनुभयो भने केही चिपेस्ट हुन्छ, केही सस्तो हुन्छ र यहाँहरूले रेगुलर लगाउन सक्नुहुन्छ। त्यही भएर सनस्क्रिन रेगुलर र दिनको 2 चोटि अनिवार्य, बाहिर बस्नेहरूले दिनको 2 चोटि अनिवार्य लाउनु होला, 2 देखि 3, भित्रकोले दिनको 1 चोटि त अनिवार्य लाउनु पर्छ। आज म बाहिर निस्के छैन के रे भनेर सनस्क्रिन लाउनु भएन भने यहाँहरूको स्किन बिग्रिनेवाला छ। विशेष गरेर सनस्क्रिन 2 किसिमको आउने गर्छ मार्केटमा, फिजिकल सनस्क्रिन र केमिकल सनस्क्रिन। फिजिकल सनस्क्रिनमा हजुरको विभिन्न खालका राम्रा इन्ग्रेडियन्टहरू हुन्छन्, क्यालामिन लोसनहरू, जिङ्क अक्साइडहरू, टिटानियम अक्साइडहरू भने केमिकलमा केमिकलहरू धेरै मिसिएको हुन्छ। तर अहिले के भएको छ भन्दा मार्केटमा दुईटै मिक्स भएको एकै ठाउँमा फिजिकल र केमिकल क्रिमहरू मिक्स भएर एउटै खालका सनस्क्रिमहरू आएका छन्। र यहाँहरूले सनस्क्रिम हेर्दाखेरि UVB-बाट मात्रै बचाउने खालका सनस्क्रिमहरू युज गर्नुहुन्छ भने यसले राम्रो रिजल्ट दिन्न। UVA, UVAB प्लस अहिले नयाँ कन्सेप्ट जस्तो यहाँहरूले देख्न सक्नुहुन्छ, नयाँ कन्सेप्ट अनुसार PA++ भनेर आएको छ। र यो यसरी अहिले PA कति प्लस छ यो PA पनि हेर्ने गरिन्छ। पहिला SPF को मात्रै कुरो थियो, अहिले PA कति प्लस छ यो एक खालले यसले पनि हामीलाई विभिन्न खालको रियाक्सन, हाम्रो स्किनमा हुने रियाक्सनबाट बचाउने गर्छ। र कति प्लस PA छ भन्ने कुरा पनि यहाँहरूले सनस्क्रिन किन्दाखेरि हेर्नुभयो भने जति बढी प्लस PA भएको छ त्यो यहाँहरूको विभिन्न खालले यहाँहरूको स्किन डढ्नबाट र यहाँहरूले विभिन्न खालले यो सनस्क्रिन फेसमा लगाइसकेपछि यहाँहरूलाई प्रोटेक्सन गर्नलाई र कालो हुनबाट बचाउनलाई। किन भन्दा केमिकल क्रिम मात्रै लाउनुहुन्छ, केमिकल सनस्क्रिन मात्रै लाउनुहुन्छ भने पछि गएर यहाँको स्किन कालो हुनसक्छ। त्यसले गर्दाखेरि फिजिकल प्लस केमिकल मिसिएको सनस्क्रिनले त्यो पनि त्यस्तो खालको पनि यहाँहरूलाई प्रोटेक्सन दिन्छ। त्यसैले हेर्दाखेरि आफूले UVA, UVAB प्लस IR प्लस PA कति प्लस छ त्यो कुराहरूलाई चाहिँ याद गर्नु होला। अर्को मोस्टली सोधिने क्वेसन कति लगाम र कहाँ लगाम त नि यो सनस्क्रिन भनेर पनि धेरैले सोध्नुहुन्छ। र सनस्क्रिन के भनिन्छ भन्दा यहाँहरूको जति पनि पार्टमा घाम पर्छ त्यहाँ सनस्क्रिन लाउनुहुन्छ भने स्किन क्यान्सर, घामको किरणबाट हुने स्किन क्यान्सरबाट सनस्क्रिनले बचाउँछ भन्ने रिसर्चहरूले देखाएको छ। त्यसले गर्दाखेरि हातमा, कानमा, घाँटीमा यहाँहरूले यदि घाम पर्छ र घाममा हिँड्नुहुन्छ भने सबै ठाउँमा लगाउन सक्नुहुन्छ। र हाम्रो यो फेसमा कति लगाउने, कति लगायो भने हामीलाई पुग्छ त नि एकचोटिमा भन्ने पनि धेरैको क्वेसन हुन्छ। एउटा अनुहारको लागि एउटा पैसाको सिक्का जत्रो, 1 रुपियाँको डलर जति यहाँहरूले एक पटकमा अनुहारमा लगाउनु भयो भने यो सफिसियन्ट हुन्छ एक पटकलाई। यसरी यहाँहरूले क्वान्टिटी निर्धारण गर्नु होला। र यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यो सनस्क्रिन सम्बन्धीको भिडियो। सनस्क्रिन छोरा मान्छे, छोरी मान्छे सबैले युज गर्नु होला। स्किन सबैको राम्रो भएको राम्रो हुन्छ र छोरी मान्छेहरूले मात्रै बढी सनस्क्रिन युज गरेको पाइन्छ हाम्रो समाजमा। छोरा मान्छेहरूले पनि सनस्क्रिनहरू युज गरेर विभिन्न, अघि भने मैले विभिन्न खालका छालाका रोगहरूबाट, क्यान्सर लगायतका रोगहरूबाट आफूलाई सुरक्षित राख्नु होला। र यो सनस्क्रिन सम्बन्धी सानो जानकारी थियो गाइज। यो समष्टिगत रूपमा सम्पूर्ण समेटेर केही कुराहरू भन्न खोजेको थिएँ। यहाँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई ज्ञानमूलक छ भने भिडियो सेयर गरिदिनु होला। सी यू इन अदर भिडियो गाइज, बाइ बाइ।